नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। एमी च्यानल टेलिभिजनको प्रस्तुति यस कार्यक्रममा हामी विविध क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्छौं। आज हामीले छानेको विषय भने हिमाल आरोहण हो। विशेष गरी नेपालको प्रमुख आम्दानीको स्रोत पनि हिमाल आरोहणलाई लिने गरिन्छ र हिमालकै कारणले गर्दा विश्वमा नेपाल चर्चित छ। हिमाल आरोहणकै लागि हजारौं विदेशी नागरिकहरू लाखौं कर तिरेर नेपाल आउने गरेका छन् र हिमाल आरोहण गर्ने गरेका छन्। यो हिमाललाई जोगाई राख्नका लागि सरकारले गरेका प्रयासहरू र त्यतिकै रूपमा हिमाल आरोहीहरूले देखेका चुनौतीहरू के छन् त आज हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ हिमाल आरोही मिङमा दोर्ची शेर्पा। उहाँले लगभग 36 पटक हिमाल आरोहण गरिसक्नु भएको छ, अथवा भनौँ 36 पटक आरोहणमा संलग्न हुनुभएको छ र 20 पटक भने उहाँ सफल भइसक्नु भएको छ। उहाँले सगरमाथाको 5 पटक आरोहण गर्नुभयो, लोत्से 3, मकालो 3, मनास्टु 3, केटु हिमाल 2, त्यसै गरी धौलागिरी 2 र आमादवलम हिमाल 2 पटक आरोहण सफल रूपमा गरिसक्नु भएको छ। हिमाल आरोहणका क्षेत्रमा उहाँ निकै सशक्त गाइडका रूपमा पनि चिनिनुहुन्छ। आज हामीले उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। आउनुहोस् स्वागत गरौँ आजका हाम्रा पाहुना मिङमा दोर्ची शेर्पालाई। स्वागत छ। सन्चै हुनुहुन्छ? सन्चै छ। तपाईँले पछिल्लो पटक हिमाल कहिले चढ्नुभयो? सगरमाथाको आरोहण कहिले गर्नुभयो? पछिल्लो पटकको अन्तिम आरोहण चाहिँ यही मेको 27 मा सगरमाथाको आरोहण गरेँ। त्यसपछि लोच्छे र मकालो। यो लास्ट अन्तिम मेरो समिट भनेको चाहिँ लास्ट हिमाल चाहिँ मकालो गरेँ। मकालो जानु? हजुर। तपाईँ जम्मा 32 वर्षको मान्छे, अहिलेसम्म जम्मा हिमाल आरोहणका क्रममा यहाँले धेरैवटा हिमाल आरोहणमा संलग्न भएको र 20 पटक त सफल रूपमा आरोहण गरिसकेको कुरा हामीसँग सेयर गर्नुभएको छ। हिमाल आरोहण गर्न चाहिँ कति उमेरदेखि लाग्नुभयो यहाँ? मेरो सुरुवात मैले हिमाल आरोहणतर्फ लागेको चाहिँ म 2009, त्यो बेला म 21 वर्षको उमेर थिएँ। अनि त्यसपछि मैले 2010बाट चाहिँ सफल आरोहण गर्न पुगेँ। फर्स्टमा आमादवलम हिमाल, सबैभन्दा पहिला आमादवलम चढ्नु। तर यो हिमाल त अन्य हिमालको तुलनामा तुलनात्मक रूपमा निकै गाह्रो छ चढ्न भन्ने गरिन्छ नि, होइन? हजुर हजुर, अलिकति टेक्निकल नै मानिन्छ। तपाईँले आमादवलम सबैभन्दा गाह्रो हिमालको आरोहण गरिसकेपछि चाहिँ अरूलाई सहज होस् भनेर त्यहाँबाट सुरु गर्नुभएको हो कि संयोगवश त्यस्तै पर्यो? अब तपाईँको त्यो चाहिँ तपाईँको अब अलिकति मेरो चाहिँ फर्स्ट चाहिँ त्यो सक्सेस चाहिँ मैले त्यहाँ हुन पुगेँ। अनि अब चाहिँ यति अलिकति टेक्निकल हिमाल भनिएको छ। यो जुन आमादवलम चाहिँ अब त्यो नै मैले समिट गरिसकेपछि अब यो भन्दा नि अब ठुलो अब अलिकति 8000 मिटरतर्फ हिमाल चाहिँ समिट गर्छु भन्ने चाहिँ सक्छु भन्ने जस्तो फिलिङ्स भयो आफूलाई। त्यसपछि मैले त्यो तर्फ नै लगेँ। सगरमाथा चाहिँ पहिलोपटक कहिले चढ्नुभयो? 2011 मा। आमादवलमको यात्रा गर्दा अथवा आरोहण गर्दा र सगरमाथाको आरोहणमा कतिको डिफरेन्स थियो? कतिको सजिलो अप्ठ्यारो के थियो? डिफेन्स त अब तपाईँको हामी अब गाइडलाइन्समा काम गरिसकेपछि क्लाइन्ट्सलाई लिएरै जानुपर्ने हुन्छ। त्यो भइसकेपछि अब अलिकति छुट्टै छुट्टै चाहिँ हुन्छ, किनभने आमादवलम अलिकति टेक्निकल भयो। माउन्ट एभरेस्ट तपाईँको टेक्निकल प्लस अलिकति हाई अल्टिट्युड लेभल भयो। त्यो अलिकति डिफरेन्स चाहिँ छ त्यसमा। तुलनात्मक रूपमा सजिलो चाहिँ सगरमाथा भयो त्यसो भए यहाँलाई? सजिलो त भन्न मिल्दैन। तपाईँको अब 6000 मिटरको पिक चढ्दा अलिकति छुट्टै हुन्छ। त्यहाँ चाहिँ अलिकति टेक्निकल मात्रै उस भयो। अल्टिट्युड सिकनेसको खासै उस हुँदैन थियो हामीलाई। अब माउन्ट एभरेस्टमा चाहिँ हरेक कुरा भयो। तपाईँको अल्टिट्युड सिकनेसबाट पनि केही हुन सकिन्छ कि होइन, अलिकति त्यस्तो हुँदो रहेछ। त्यहाँ चाहिँ अलिकति छुट्टै। अब त्यहाँनिर माउन्ट एभरेस्टमा चाहिँ तपाईँको एप्लाइन्सहरू आइरहने, नाइटमा बढी जस्तो क्लाइम्बिङ गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ आमादवलममा चाहिँ त्यस्तो छैन। अरू हिमालको कुरा गरौँ न, जस्तो लोत्सेको पनि आरोहण गरिसक्नु भएको छ, त्यस्तै मकालु, मनास्टु, केटु, धौलागिरी लगायतका हिमालहरू पनि आरोहण गरिरहनु भएको छ। सबै हिमाल चढाइको प्रकृति एउटै हो कि अलिकति फरक तरिकाले ठाउँ अनुसार त्यही अनुसारले चढ्नुपर्ने हुन्छ कि कस्तो हुन्छ? अब तपाईँको युज गर्ने गियरहरू यताउता चाहिँ एउटै नै हो होइन। अब त्यो त्यसमा चाहिँ के हुन्छ भने तपाईँको कुन हिमालमा चाहिँ
कुन ठाउँ कुन क्याम्प चाहिँ कुन टाइममा हिँडाउने, कुन टाइममा हिँड्ने, त्यहाँनिर चाहिँ कुन हिमालको क्याम्प चाहिँ हामीले कतिखेर हिँड्दाखेरि चाहिँ हामीलाई राम्रो हुन्छ, त्यस्तो चाहिँ चेक त्यो हामीले हेरेर नै हिँड्नुपर्ने हुन्छ। जस्तो तपाईँ चढ्ने मुभमेन्ट गर्ने तरिका त सबै एउटै नै हो। हजुर है, तपाईँले 32 वर्षको उमेरमै यति धेरै हिमालको आरोहण गरिसक्नु भएको छ। तपाईँको यो अब जस्तो पारिवारिक रूपमा यो काम पहिलेदेखि भएको भएर म पनि चढ्छु भन्ने खालको आशा थियो कि अथवा योजना थियो कि म हिमाल चढेर रेकर्ड राख्छु भन्ने हिसाबमा दौडिनु भयो कि कसरी चाहिँ अगाडि बढ्नु? यो चाहिँ तपाईँको पहिला सुरुमा मैले चाहिँ मेरो एउटा पारिवारिक नै भनौँ न, पारिवारिक हिसाबले नै मैले काम गर्दै गएँ। काम गर्दै सिलसिलामा चाहिँ अब चाहिँ म पनि यो वर्ष चाहिँ मैले पनि जुन मेरो कामलाई चाहिँ रेकर्डतर्फ पनि लान सकिने रहेछ, म सक्छु भन्ने चाहिँ आफूलाई आशा भयो। त्यो भएपछि मैले यसपालि चाहिँ रेकर्ड नै गर्छु भनेर म गएको थिएँ यहाँबाट। तपाईँले त फेरि छोटो समयमा 2-3 दिनको समयमा सगरमाथा त्यस्तै गरी मकालु हिमाल चढ्नु भएन? 2-3टा हिमाल। हजुर, सगरमाथा, लोच्छे र मकालु। हजुर, यो पनि रेकर्डकै लागि गर्नुभएको थियो? हजुर, एकदमै रेकर्डकै लागि चाहिँ। मिङमाइजी जस्तो नि शेर्पाहरूले हिमाल चढ्ने वर्षौँदेखिको यो एउटा ट्रेन्ड, उहाँहरू एउटा सफल गाइड पनि हुँदै आएको चाहिँ हामीले देखेका छौँ। तर पछिल्लो समयमा शेर्पाहरू पनि हिमाल चढाइलाई एउटा व्यावसायिकतासँगै जस्तो अब जीवन चलाउने सँगसँगै रेकर्डतर्फ पनि आरोहणका रेकर्डहरू राख्ने क्रममा अगाडि बढ्नु भएको छ। पछिल्लो समयमा चाहिँ तपाईँहरूलाई के अब चाहिँ हिमाल चढेर मात्र भएन, हाम्रो यो चाहिँ कीर्तिमानी आरोहीतर्फ लाग्नुपर्छ, हामीले पनि केही हाम्रो नामहरू राख्नुपर्छ भन्ने तर्फ लम्किन थाल्नु भएको छ नि? खास कारण चाहिँ के हो? त्यो लोभले तान्न थालेको हो कि कसरी बुझ्ने यसलाई? तपाईँको यसमा चाहिँ कसरी भन्दाखेरि सुरुवात चाहिँ हामीले गाइडको पेसाबाटै अगाडि बढ्ने हुन्छ प्रायः जस्तो म्याक्सिमम् शेर्पा गाइडहरू चाहिँ, शेर्पा समुदायको मान्छेहरू चाहिँ। अनि त्यसपछि अब तपाईँको गर्दै जाँदाखेरि आफूलाई अनुभव पनि भयो र अर्को कुरा चाहिँ तपाईँको अलिकति अब सुरुमै मैले सगरमाथा चढ्ने र यो जुन रेकर्ड गर्ने त आर्थिक अवस्थाले पनि अलिकति दिँदैन नि त। अब अलिकति त्यो भइसकेपछि अब अलिक पछिल्लो समयमा चाहिँ मैले यति रकम भयो भने चाहिँ मैले आफ्नो शरीर कन्डिसनले एक्सपिरियन्सले पनि म यति चाहिँ गर्न सक्छु भन्ने उस हुन्छ। त्यसपछि नै काम गर्दै जाँदा आँट आउँदै जान्छ। हजुर हजुर, त्यही सिलसिलामा चाहिँ नि रेकर्डका पनि कुराहरू आउँदै गर्छ। हजुर हजुर। तपाईँलाई चाहिँ जस्तो यति धेरै हिमालहरू आरोहण गरिसक्नु भएको छ, जम्मा 20 पटक यो उमेरमा होइन? यो मैले 20 पटकसम्म हिमाल आरोहण गरेँ, अब अझै गर्नु छ भन्ने पक्कै पनि होला। यो आरोहणतर्फ चाहिँ ल गर है भनेर कसरी प्रेरित गर्छ कि आफ्नै डिसिजन? यो चाहिँ आफ्नै इन्ट्रेस्टले हो। तपाईँ गर्नैपर्छ, तपाईँले गर्नुपर्छ, तपाईँ सक्नुहुन्छ, तपाईँले गर्नुहोस् भन्ने हौसला दिने त धेरैजना नै हुनुहुन्छ। तर मेन कुरा चाहिँ आफैबाट चाहिँ डिसिजन हुनु पऱ्यो र आफूले सक्ने चाहिँ गर्नु पऱ्यो, आफैबाट हो यो डिसिजन चाहिँ। यति रिक्स छ काम गर्ने सिलसिलामा हिमाल चढ्न भनेको, जसरी कुरा गरिन्छ त्यो जति त पक्कै पनि छैन होइन? घर परिवारबाट अब त पुग्यो अब नगर भन्ने खालका अब्स्ट्र्याक्टहरू आउँदैन? भन्नुहुन्छ घर परिवारबाट चाहिँ अब सकभर नगर्नु, अब धेरै यति चढिसक्नु भयो तपाईँले चाहिँ अब यसरी गर्नै हुन्छ भने पनि एकदम जोगिएर गर्नु भन्नुहुन्छ। तर त्यो कुराले छेक्दैन? छेक्दैन एकदमै, किनभने अब अलिकति बाल्यकालदेखि नै यो काम गर्दै आएपछि अब आफूलाई पनि अलि एक्सपिरियन्स बढेपछि अब झन् आफू गर्न सक्छु भन्ने कुरा हुन्छ त्यसमा। तपाईँको यो क्षेत्रको अनुभव धेरै छ, तर विशेष गरी मैले यतिखेर सगरमाथा आरोहणकै कुरामा चाहिँ फोकस हुन चाहेँ होइन? सगरमाथा आरोहण पछिल्लो समयमा बढ्दै गएको छ। हुन त सगरमाथा आरोहणको सिलसिला 66 वर्ष भइसकेको छ। 1953देखि सुरु भएको यो क्रम निरन्तर अहिलेसम्म जारी नै छ होइन? अहिलेसम्म सगरमाथा आरोहण गर्दाखेरि हजारौँले सगरमाथा आरोहण गरिसकेका छन्। तर सगरमाथा साँच्चीकै नेपालको गौरवलाई चाहिँ
कसरी जोगाइराख्ने, यहाँभित्र भएका विकृतिहरू जस्तो फोहोरका कुराहरू नै भनौँ, पछिल्लो समयमा मृत्युको सङ्ख्या पनि त्यत्तिकै रूपमा बढ्दै गएको छ, ती लासहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराहरूमा चाहिँ नि सम्बन्धित निकायले त्यति धेरै चासो दिएको पनि पाइँदैन होइन। यो सगरमाथालाई साँच्चीकै सगरमाथा नै राखिराख्नका लागि कस्ता कामहरू गर्नुपर्छ, के गर्नु जरुरी छ जस्तो लाग्छ? अब यसमा चाहिँ तपाईँको जुन चाहिँ हामी पहिला सुरुमा त यस्तो भयो, भिजिट नेपाल 2020 भन्नुभएको छ, टुरिज्म इयर्स भन्नुभएको छ नेपालको। त्यो एकदमै राम्रो कुरा हो। त्यो जुन हाम्रो सरकारले मात्रै नभनौँ न, जुन पर्यटन व्यवसायहरू हरेक पथ प्रदर्शकहरूले चाहिँ यसरी भित्राउने, अब नेपाललाई अलिकति अलि विकसित रूपले नै, विकसित क्षेत्र हिसाबले नै चिनाउने, जुन हिमाल जस्तो सुकै भनौँ न। अब त्यहाँबाट चाहिँ मैले अनुभव गरे चाहिँ विगतको दिनभन्दा नि अलिकति फोहोर मैला चाहिँ बढेको नै छ। किनभने त्यहाँनिर अलिकति अब बढी आरोहणहरू बढेर पनि होला। अब फर्स्टमा चाहिँ तपाईँको त्यो अब जुन फोहोर मैलाको अलिकति हामीले फोहोर मैलालाई चाहिँ कम गर्न सकिने सम्भव चाहिँ फर्स्टै त्यहाँकै आरोहीहरूले नै गर्ने हो। जस्तै पथ प्रदर्शक गाइड भयो, त्यहाँनिर आउने आरोहीहरू विदेशीहरू भयो, उहाँहरू अथवा हामीले नै गर्ने हो त्यो फोहोर चाहिँ। तर त्यो फोहोरलाई चाहिँ हामीले कुन मात्राबाट चाहिँ अलिकति कम गर्न सकिन्छ। त्यहाँनिर चाहिँ अब हामीले जस्तै अलिकति त्यसलाई कम गर्ने तरिकाले, अब सरकारलाई मात्रै त किन दोष दिने, नेपाल सरकारले गरेन, नेपाल सरकारले त्यो कतिपय काम उहाँहरूले पनि नगरेको होला। त्यो नगरेकोमा चाहिँ मेन चाहिँ तपाईँ हामीले नै सपोर्ट गर्नुपर्छ त्यसमा चाहिँ। अब त्यहाँ चाहिँ तपाईँको कुनै मान्छेले बाहिरबाट आएर हेलिकप्टरबाटै फोहोर फ्याँकिदिने त्यस्तो त होइन नि, त्यहाँ त पथ प्रदर्शकहरूबाटै हुने फोहोर मैला हो। तर त्यसलाई चाहिँ कसरी अलिक कमी गर्न सकिन्छ, अनि नेपाल सरकारबाट पनि त्यसलाई चाहिँ अलिकति अब कसरी सरसफाइमा सुधार गर्न सकिन्छ, एउटा सिस्टम बनाउनु पर्यो। अनि हरेक अब तपाईँको विगतको वर्षभन्दा नि अब बेस क्याम्प र क्याम्प 2 भन्ने ठाउँ चाहिँ सगरमाथाको धेरै अलिक सरसफाइ नै देखिन्छ। जस्तै अब क्याम्प 4 मा अलिकति फोहोर देखियो, त्यो फोहोर चाहिँ अलि धेरै हाई अल्टिच्युड लेभलमा भएर पनि भयो, एराउन्ड 8000 मिटरमा भयो त्यो। त्यहाँ पनि त्यो पनि हामी सफाइ गर्न सकिन्छ। तर सफाइ गर्ने तरिका चाहिँ एउटा सफाइ अभियान चाहिँ एउटा सिस्टमबाट चलाउनु पर्यो भन्ने हो। जस्तै त्यहाँनिर चाहिँ सफाइ गर्ने टोली भने सफाइ गर्ने टोली चाहिँ आधार शिविर अथवा क्याम्प 2 आसपास क्षेत्रबाट मात्रै गर्ने, जुन चाहिँ अब फोहोर भएको ठाउँमा चाहिँ स्वयं व्यक्ति नपुग्दाखेरि चाहिँ अलिकति त्यो सफाइ हुन चाहिँ नसकेको हो। अनि तपाईँको त्यसमा चाहिँ पनि अब जस्तै माउन्ट एभरेस्ट सगरमाथा आरोहण गर्ने सहयोगी गाइड शेर्पा भनिन्छ होइन, त्यहाँ उहाँहरू चाहिँ त्यहाँ जस्तै त्यो जुन क्याम्प 4 मा चाहिँ सफल आरोहण गर्नुभन्दा अगाडि चाहिँ 500 जना गाइड छ भने दुई पटक त पुग्नै पर्यो मिनिमम। 2 पटक पुग्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ गाइडहरूलाई नै रिक्वेस्ट गरेर हुन्छ कि एक पटक पुग्दाखेरि 5-5 केजी भए पनि तल ल्याए पनि 2 पटक पुग्दा त 1000 चोटिमा त 500 जना चाहिँ 2 चोटि पुग्दा त 1000 चोटिमा त केही नभने अब 5000 केजी आइपुग्ने भने त्यो भयो भने चाहिँ अलिकति छिटै पनि सरसफाइ हुन सकिने जस्तो मेरो सम्भव देखियो। किनभने अब जस्तै सरसफाइ अभियानमा खटेका टोली 5-10 जना होला, उहाँहरू चाहिँ माथि पुग्नुहुन्छ, साउथ कोलै पुग्नु भयो भनौँ न एक्जाम्पल, उहाँहरूले चाहिँ कति त ल्याउन सकिन्छ त 5 जना 10 जनाले होइन। त्यो भएर चाहिँ अलिकति त्यो हिसाबले चाहिँ अलिकति टाइम लाग्ने भयो। अब जस्तै भिजिट नेपाल 2020 लाई अलिकति फोकस गरेर अगाडि गर्ने हो। मेन कुरा चाहिँ तपाईँ हामी पथ प्रदर्शक गाइड र विदेशी आरोहीहरूले नि अलिकति कुन हिसाबले चाहिँ कम गर्ने त्यो फोहोरलाई। जस्तै अलिकति लग्जरी टाइपलाई नलिएर, लग्जरी सर्भिस नलिएर त्यहाँनिर चाहिँ अब अलिकति भनौँ न अलिकति चाहिने भन्दा बढी सामान लग्ने, अनि माथि पुर्याइसकेपछि चाहिँ अब तल ल्याउनु नसकिने, अनि प्रायः जस्तोले सफल आरोहण गरिसकेपछि चाहिँ छोडिदिने,
त्यस्तो देखियो अलिकति। हजुर, अब यो वर्षेनी सगरमाथामा फोहोरको मात्रा बढ्दैछ भनिएको छ, त्यसमा पनि आरोहणका लागि जाने कतिपय आरोहीहरूको मृत्यु पनि हुने गरेको छ, ती लासहरू पनि यत्र तत्र हुन्छन्, भेटिन्छन्, देखिन्छन् भन्ने गरिन्छ नि, यो कतिको सत्य हो? यो त तपाईँको हिमालमा अब लास चाहिँ हुन्छ नै, किनभने अलिकति हिमाल चढ्नु काम चाहिँ सजिलो पनि होइन होइन, अलिक गाह्रैमै मानिन्छ। त्यो भइसकेपछि अब यो वर्ष मात्रै पनि अब 9 कि 11 जनाको चाहिँ 9 जना जति कतिजना चाहिँ माउन्ट एभरेस्टमा बित्नु भएको भन्ने छ। अब यो हुने जुन एक्सिडेन्टहरू कुन कारणले भयो, कसरी भयो, अनि यसलाई कसरी कम गर्न सकिन्छ, त्यसमा चाहिँ तपाईँ हामीले एकदमै सोचेर चाहिँ उस गर्नुपर्ने हुन्छ। यी लासहरूलाई, फोहोरलाई व्यवस्थापन गर्ने आफ्नो ठाउँमा छ, लासलाई व्यवस्थापन गर्ने अथवा सम्बन्धित परिवारलाई बुझाउन सक्ने चाहिँ किन हामीसँग क्यापेसिटी छैन? यसमा चाहिँ तपाईँको अब कतिपय चाहिँ विदेशीहरूको लास चाहिँ धेरैको चाहिँ उहाँहरूको परिवारलाई अथवा उहाँहरूको कन्ट्रीलाई नै बुझाउने गरेको छ अहिलेसम्म। यसमा पनि तपाईँको कतिपय चाहिँ उहाँहरूको फ्यामिलीमै बुझेर पनि फ्यामिलीले अब तल नल्याउनुहोस्, ल्याउनु पर्दैन भन्ने पनि हुन्छ कुनैको चाहिँ, अनि त्यहीँ छोड्नुपर्ने अवस्था पनि हुन्छ। अब यसमा चाहिँ के गर्ने त, अब हाम्रो नेपालमा एउटा कुनै अब लासलाई तल ल्याउने रेस्क्यु टिम बनाउन सकियो, अहिलेसम्म त्यो टिम छैन। फेरि अब धेरैवटा गाह्रो कुरा पनि छ तपाईँको, जस्तै उहाँहरूको परिवारले तल नल्याउनुहोस्, मेरो मान्छेको लास चाहिँ त्यहीँ छोडिदिनुहोस् भन्दाखेरि नेपाल सरकारले एउटा रुल्स बनायो भने त, छोड्नु नमिल्ने रुल्स बनायो भने त त्यो नछोड्नु पनि सक्यो, तल पनि ल्याउन सकिने भयो। भोलिको दिनमा चाहिँ जस्तै विदेशीले उहाँको परिवारले चाहिँ माथि नै छोडिदिनुहोस् मेरो मान्छेको लास भन्दाखेरि हामीले जबरजस्ती तल ल्यायौँ भने बा हामीले कुनै एउटा केही अब अप्ठ्यारो मुद्दामा पर्ने हो कि त्यस्तो हुन्छ क्या, अलिकति गाह्रै हुन्छ यो। तर सरकारले स्ट्रिक्ट रूपमा रुल्स लिएरै आयो भने त त्यो त फलो त पक्कै पनि सबैले गर्नै पर्ने हुन्छ हैन? एकदमै। अब पछिल्लो समयमा सरकारले केही सरसफाइका कुराहरूलाई अगाडि पनि ल्यायो, सगरमाथा सरसफाइ अभियान नै चलेको थियो विगतका केही समयमा पनि, त्यो केही हदसम्म सफल भयो? कस्तो पाउनु भएको छ यहाँ सरसफाइको कुरा? हजुर हजुर, एकदमै। जति उहाँहरूले गर्नु, अब जुन सरसफाइ अभियानमा टोलीमा खटेको टिम छ उहाँहरूले जति सकेसम्म चाहिँ गर्नै खोज्या हो, तर उहाँहरूले गरे माथि पनि यो अराउन्ड 2 वर्ष जति भयो होला, प्रत्येक आरोही पद सहयोगी गाइडहरूले चाहिँ 8 केजी चाहिँ बेस क्याम्पभन्दा माथिबाट फोहोर ल्याउनै पर्ने भएर चाहिँ तपाईँको यो 2 वर्षको अवधिमा चाहिँ धेरै नै सरसफाइ भएको छ। जुन चाहिँ अब उहाँहरूको जुन टोलीमा उहाँहरू पनि यसपालि 8 जना कि 10 जना कतिजना आउनुभएको थियो सरसफाइ अभियान टोलीमा खट्ने, उहाँहरूले पनि एकदमै गर्नुभएको हो। त्योभन्दा पनि बढी चाहिँ अब जुन फोहोरै कलेक्सन गरेर तल ल्याउनेमा चाहिँ पद प्रदर्शक टिमको गाइडहरू नै पर्छन्। प्रत्येकले 8-8 केजीले काउन्ट गर्दा पनि तपाईँको कति केजी भयो होला, केही नभए पनि एराउन्ड 450-500 जना हुन्छ त्यहाँ सहयोगी गाइडहरू। त्यो हिसाबले गर्दा पनि फोहोर चाहिँ धेरै नै उहाँहरू मार्फत पनि तल ल्याइएको हो। हजुर, मिमाजी जस्तो तपाईँले सगरमाथा आरोहण, सगरमाथा लगायत अन्य हिमालहरूको आरोहण गर्नुभएको लगभग 11 वर्ष प्लस भइसकेको यो स्थितिमा सुरुका दिनमा जुन जलवायु परिवर्तनको प्रभाव खासै थिएन हाम्रा हिमालहरू भनौँ अथवा पृथ्वीमा, त्यो बेला र अहिलेसम्ममा कतिको परिवर्तन पाउनु भएको छ? हिमालहरूको कन्डिसन कस्तो छ तपाईँको? त्यो बेला चाहिँ जुन म स्टार्टिङमा क्लाइम्बिङ गर्दा, सुरुमा क्लाइम्बिङ जाँदाखेरि चाहिँ तपाईँको माउन्ट एभरेस्टमा अलिकति जुन आइसहरू भयो, ग्लेसियर आइसको भागहरू चाहिँ निकै बेस क्याम्प आधार शिविरमै थियो क्या, निकै नजिकै। अहिले चाहिँ अलिकति माथि सर्दै गएछ। त्यो कारणले चाहिँ तपाईँको मलाई जहाँसम्म लाग्छ अलिकति नै जुन घटेको छ होइन, त्यहाँनिर कसरी यसलाई उदाहरण गर्ने, अब
अलिकति विगतको हिउँ दिनभन्दा पग्लिँदै गएर कम हुँदै गएको फिल हजुर भयो हजुर तपाईँ? हजुर अब कतिपय हिमालहरू त हिउँ पग्लेर कालो पहाडहरूमा परिणत भए भन्ने गरिएको छ होइन। अब तपाईँहरू त सम्बन्धित व्यक्तिहरू पनि त्यस्ता हामीसँग कति उदाहरण छन् अथवा कति हिमालहरू छन्, के छ? मैले अहिलेसम्म जतिवटा आरोहण गरेको हिमालमा चाहिँ त्यो चाहिँ एकदमै हो, किनभने त्यो चाहिँ नेपालमा सगरमाथा मात्रै पग्लेको होइन। तपाईँको म चाइना पनि गएँ, पाकिस्तानमा पनि मैले K2 हिमालहरू चढ्न जाँदाखेरि त्यहाँनिर विभिन्न ठाउँको हिमालको चाहिँ तपाईँको हरेक वर्ष चाहिँ मैले अलिकति त्यहाँको हिउँहरू चाहिँ पग्लेर मैले जस्तै लास्ट इयर अलिकति तपाईँको जस्तै अलिक तलसम्म स्नो लेभलहरू तलसम्म थियो भने अर्को वर्ष अलि माथि हरेक अलि हिमालको पहाडहरूमा पनि अलि हिउँहरू कम देखिने। जस्तै तपाईँको 2011, 12, 13तिर माउन्ट एभरेस्टमा चाहिँ जुन कुम्भ आइसफलमा चाहिँ तपाईँको हरेक वर्ष अलिकति धेरै कन्टिन्यू नै हरेक दिनमा एयरलाइन्सहरू आइराख्ने। अब अहिले यो सिचुएसनमा चाहिँ अलिक कम आउने त्यहाँनिर एयरलाइन्सहरू। त्यो नआउनुको कारण किन त? जति आइसको ढिक्काहरू थियो झरिसक्यो क्या, धेरै नै झरिसक्यो तल। यसको अर्थ अब हिमालले बिस्तारै आफ्नो अस्तित्वहरू गुमाउँदै गएको हो भनेर शङ्का गर्ने ठाउँहरू भए नि, हिमाल बिस्तारै आफ्नो ठाउँमा नरहने स्थिति आएको हो अब त्यो चाहिँ एकदमै तपाईँको किन भन्दाखेरि जुन चाहिँ हिमाल भन्ने नै हिउँ र आइस रकहरू मिलेर बनेको हुन्छ। त्यो चाहिँ तपाईँको अब अलि पछि गएर पहाडमा परिणाम हुने सक्ने सम्भव छ क्या। जति नै अब हिउँहरू पग्लिँदै गएपछि त पहाड त भयो, ढुङ्गा मात्रै रहने भयो त्यहाँ। अब माटो रहने कुरा, माटो त हुँदैन हिमालमा। त्यो भएपछि अब अलिक पछिल्लो समयमा चाहिँ जस्तै अब अहिले नै तत्कालै चाहिँ नभनौँ, धेरै पछि चाहिँ हिमाल चाहिँ हिउँ र आइसमा चढ्नु पर्थ्यो भने चाहिँ हामीले पक्कै रकमा चढ्नुपर्ने अवस्था चाहिँ अब अहिले पनि देखिरहेको छ। त्योभन्दा धेरै पछि चाहिँ त्यो चाहिँ हुन्छ नि जस्तो लाग्छ मलाई। जस्तो अब फेरि पनि हाम्रै हिमालको चर्चा गरौँ न। हाम्रा हिमाल 8000 मिटरभन्दा प्लसका हिमाल हामीसँग 10वटा छन् होइन, 8वटा छन्। जस्तो सरकारले चाहिँ यी हिमालहरूलाई प्रिजर्भ गर्न पछिल्लो समयमा त अब राम्रो आम्दानीको स्रोत पनि बन्दै गएको छ, विश्वका उत्कृष्ट गन्तव्य पनि बन्दै गएको छ नेपाल हिमाल आरोहणकै लागि पनि होइन। यसका लागि चाहिँ हाम्रो हिमाल बचाइराख्नका लागि त्यहाँबाट दिगो रूपमा आम्दानी भइराखोस् है भनेर प्रयास गर्नका लागि सरकारले के कस्ता कामहरू गर्नुपर्छ? अब कतिपय आरोहीहरूले चाहिँ केही समयसम्म हिमाल आरोहण नै रोकेर त्यहाँ चाहिँ अलिकति नेचुरल वातावरण बन्न दिनुपर्ने सुझावहरू पनि दिँदै आउनु भएको छ। यहाँको विचारमा के गर्नु जरुरी छ त? अब तपाईँको यो हिमाललाई बचाउने र नेपाललाई अब यो भनौँ न नेपालको एउटा सुन्दरतालाई बचाउने चाहिँ हामीले अलिकति यसमा सरसफाइमा ध्यान दिनु पर्यो। त्यहाँ हुने एउटा अब सिस्टमहरूलाई पनि अलिकति एकदमै ध्यान दिनुपर्ने हुन्छ। अनि प्लस तपाईँको यसमा चाहिँ के हुनुपर्छ भने जस्तै विदेशी आरोहीहरू नेपाल आउनुहुन्छ, उहाँ नेपालमा कति नेपालको आरोही पथ सहयोगी गाइडहरू पनि विदेशमा हरेक अरू मुलुकमा पनि उहाँहरूले लाने गरेको हुन्छ, पाइएको छ अहिलेसम्म। त्यो भइसकेपछि अब नेपालमा चाहिँ तपाईँको अलिकति हिमाललाई मात्रै सरसफाइ गरेर हिमाललाई मात्रै उस गरेर त भएन नि। त्यो लाइनमा चाहिँ तपाईँको अब जस्तै पथ प्रदर्शक भयो, होटल व्यवसाय भयो, त्यहाँ सामान ओसर पसर गरिदिने बरियाहरू हुन्छन्, उहाँहरूलाई अलिकति कस्तो खालको सिस्टमले लाँदाखेरि चाहिँ अब उहाँहरूले पनि पछिल्लो समयमा पनि त्यो जस्तै अब त्यहाँ चाहिँ अब सगरमाथा चढ्नु जाँदा त पोर्टर छैन भने कसरी त्यहाँ हामीले ढुवानी गर्ने, कसरी त्यो सामानहरूलाई पुर्याउने। अब पछिल्लो समयमा अब धेरै पछिल्लो समयमा त्यहाँ पोर्टरहरू पाइन्छ कि पाइँदैन। अब अनि त्यहाँनिर अब पथ प्रशासक गाइडहरू पनि हुन्छ। त्यो आरोही साथीहरूलाई पनि कसरी चाहिँ अब नेपाल सरकारबाट कुन सिस्टमको एउटा अलिकति ट्रेनिङहरू दिने, अनि अब कुन सिस्टमको उहाँहरूलाई नेपालको चाहिँ अब यति यसरी आरोहीहरूलाई यतिको सुविधा दिँदा चाहिँ नेपालमा चाहिँ अब लामो समयसम्म आरोही क्षेत्रलाई चाहिँ अब अलिकति फोकस गरिरहने, अब त्यसलाई चाहिँ कसरी अलिकति बचाउने तरिकाले त्यो चाहिँ एकदमै अब सरकारबाट पनि एउटा सिस्टम बनाउने त हो। सिस्टम बनाइसकेपछि सबैले फलो गर्छ नि होइन।
जस्तै अब तपाईँको कतिपय आरोहीहरू चाहिँ तपाईँको विदेशी नै हुन्छ। यहाँनिर अब अलिकति रेकर्ड बनाउने अलि आफू सफल आरोही भइसकेपछि अब जस्तै विदेशीहरूले पनि उहाँहरूलाई अलिकति इन्ट्रेस्ट दिएर नै अब विदेशतिर गए जानु पनि पाइने त्यस्तो यस्तो देखिन्छ। अब किन उहाँहरूलाई चाहिँ किन अब नेपालमै कसरी राख्ने त? अब एउटा भनौँ न राम्रै सफल आरोहीहरू एउटा राम्रै कीर्तिमान कायम गर्ने व्यक्ति हुन्छन्। उहाँहरू चाहिँ एउटा नेपालको चाहिँ एउटा आम्दानीको स्रोत जस्तै हो क्या तपाईँको, मलाई जहाँसम्म लाग्छ। जस्तै मैले अहिलेसम्म 36वटा एक्सपिडिसनमा चाहिँ म इन्भल्भ भएँ। केही नभने मैले 36जना त नेपाल आइसक्नु भयो नि त, जुन मेरो क्लाइन्ट चाहिँ म 36जना, म एकजना व्यक्तिबाट चाहिँ 36जना चाहिँ त्यो चाहिँ एक्सपिडिसनको मात्र भयो, ट्रेकिङ पिक क्लाइम्बिङ गर्ने बाइक। अनि 36जनाले चाहिँ जति नेपालको हिमालमा चाहिँ उहाँहरूले जुन तिरेको शुल्क रोयल्टीहरू त्यो त एउटा राज्यको लागि हामी एकजना शेर्पाबाट गरेको एउटा उस जस्तो पनि त भयो नि। किनभने अब त्यहाँ बिना सहयोगी जाने त कमै नै हुन्छ, बिना सहयोगी गाइड जाने त कमै हुन्छ। बिना सहयोगी गाइड गए पनि त उहाँले पनि बुझाएकै हुन्छ त। अब त्यही अब कसरी अलिकति उस गर्न सकिन्छ त? जस्तै अब फल्ना व्यक्ति चाहिँ नेपालबाट, जस्तै हाम्रै अब नामै तोकेर त नभनौँ, धेरै विश्व कीर्तिमानी आरोहहरू चाहिँ म्याक्सिमम नै मैले विदेशमा देखेँ। तपाईँको त त्यो योजना छैन नि? छैन एकदमै। अब 32 वर्षको उमेरमा 20 पटक सफल आरोहण गरिसक्नु भएको छ विभिन्न हिमालको। अब कतिचोटि चाहिँ हिमाल चढ्छु भन्ने लक्ष्य छ यहाँको? अझै पनि मैले अब यो आरोहण गर्नेकै उसमा गर्दाखेरि चाहिँ म अझै 20 वर्ष चाहिँ चढ्नु नै सक्छु जस्तो लाग्छ हैन। अब त्यो चाहिँ अब मेरो हेल्थले साथ दियो भने चाहिँ मेरो चाहिँ तपाईँको मैले जस्तै अहिले यो छोटो समयमा चाहिँ 2-3 हिमाल आरोहण गरेँ। म चाहिँ अब विदेशमा गएर जस्तै अमेरिका, जापान, युरोपतिर गएर बस्ने चाहिँ मेरो सोच चाहिँ छैन। घुम्ने सोच चाहिँ छ, तर म त्यहाँ गएर नै बस्ने त्यस्तो। जस्तै मेरो आफ्नै अहिले मैले यहाँ कम्पनी पनि सञ्चालनमा राखेको छु, पाइनर एडभेन्चर भन्ने। अब हामीले अब हामी जस्तो अलिकति भनौँ न एक्सपिरियन्स, आफैलाई अलिकति एक्सपिरियन्स त भन्नुलाई अलिक गाह्रै हुन्छ होइन। जस्तै एक्सपिरियन्स मान्छेहरू चाहिँ नेपालकोबाट बाहिर आएपछि अब आउने जेनेरेसनको गाइडहरूले चाहिँ फेरि कहाँबाट सिक्ने त होइन? यो कामहरू कहाँबाट सिक्ने? जस्तै अब एक्जाम्पल म चाहिँ यहाँ नेपालमै बसेर चाहिँ मैले जुन पर्यटन सेक्टरमा चाहिँ काम गरेर चाहिँ मैले एउटा उस गरेँ भने म मार्फत पनि अझै पनि विदेशीहरूलाई योगदान पनि पुग्छ, उहाँहरू आउनुहुन्छ। जस्तै म चाहिँ एक्जाम्पल म अमेरिकामा बसिदिएँ भने अब जति म मार्फत आउने विदेशीहरू त नआउने भयो नि त नेपालमा। त्यो भएर चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ अब अलिकति आफ्नै देशलाई केही गरौँ भन्ने सोच चाहिँ छ है। मेघमाजी स्टुडियोसम्म आइदिनु भयो, यति धेरै कुराहरू हामी माझ सेयर गरिदिनु भयो। तपाईँका आगामी योजनाहरू सफल हुनु भन्ने कामना पनि गर्छु। धेरै धेरै धन्यवाद छ। दर्शकबिन, आज हामीले कार्यक्रममा हिमाल आरोहण सम्बन्धी केन्द्रित रहेर छलफल गऱ्यौँ। विश्वको उत्कृष्ट गन्तव्यमा पर्ने सगरमाथा आरोहण शुल्क नेपालको वैदेशिक मुद्रा आर्जनको मुख्य स्रोत पनि बनेको छ। यसले आर्थिक समृद्धिमा केही न केही टेवा पुग्छ भन्ने हामीले आशा गरेका छौँ। यो कुराकानी सँगसँगै कार्यक्रमको समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।